फाइनली गाइस म चाहिँ हाम्रो खेत जान आँटेको होइन। अब काम उही त हो नि, त्यही राजमा ल्याउने सुकाउने। यो आजकलको मौसम पनि त्यस्तै हो होइन। अनि म चाहिँ बोतल बोकेर पानी तिर्खा लाग्छ भनेर बोतल लिएर हिँडेँ फटाफटी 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 हिँडेँ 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 हिँडेँ। अनि पानी लिएर जानुपर्यो भनेर यो चाहिँ हाम्रो कहिल्यै नसुक्ने पानी आइराख्ने धार हो है। यहाँ चाहिँ मजाको चिसो पानी आउँछ। अनि मैले चाहिँ पानी थापेँ यसमा चाहिँ पानी कहिले पनि घट्दैन, आइराख्छ जहिले, बाह्रै मास बाह्रैकाल। यहाँ चाहिँ बाह्रै मास बाह्रैकाल पानी आइराख्छ, त्यही भएर मैले पानी भरेँ थापेँ। एकदम चिसो खाइरहँ जस्तो खालको पानी हो यहाँको चाहिँ। अनि पानी भरेर म हिँडेँ लुखुर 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 छिटो छिटो जाउँ भनेर हिँडेँ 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 हिँडेँ। कति बाटो आइछु भनेर पछाडि फिर्केर नि हेरेँ अनि हिँडेँ लुखुर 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 हिँडेँ फटाफटी हिँडेँ हिँड्दै हिँडेँ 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 हिँडेँ। फाइनल्ली म चाहिँ हाम्रो त्यो ठुलो खोलामा आइपुगेँ। यो चाहिँ हाम्रो ठुलो खोला है। बाढी आउँदाखेरि चाहिँ यसले बगाउँछ नि, अहिले चाहिँ त्यति छैन पानी। यो चाहिँ मकै है, मकै पनि राम्रै छन्। यो चाहिँ म ठुलो खोला ओरतिरको रोड हो यो। खेत पुग्न आँट्दैछु, खेत पुग्न आँटेँ, लुखुर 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 कुदिरहेको छु। फाइनल्ली म चाहिँ हाम्रो खेत मुनि आइपुगेँ। यो चाहिँ हाम्रो गाउँको भ्यू हो। कति सुन्दर र कति प्यारो छ मेरो गाउँ, हेर्नुहोस् कति राम्रो छ होइन। म चाहिँ मेरो खेत मुनिको भ्यू हो होइन। म यहाँबाट नि हिँडेँ। फाइनल्ली म खेतमा आइपुगेँ। वहाँ खेतमा पुगुन्जेल गर्मी भएर अलिअलि भएको थिएन। अनि म मोतानमा गएर एकछिन बसेँ, थकाइ मारेँ शीतलमा। मम्मी चाहिँ उहाँ राजमा उखेलै हुनुहुन्छ, उखेलिराख्नु भएको छ। अनि म पनि कति बस्नु भनेर राजमा हेर्न गएँ। अनि राजमा हेरेँ कस्तो चाहिँ फलेको रहेछ त हाम्रो राजमा भनेर। फाइनल्ली हाम्रो राजमा चाहिँ ठिकै फलेको रहेछ होइन। यो सबै कसैको छ है, कस्तो चाहिँ रहेछ भनेर हेरेको, दामी नै रहेछ, दाना राम्रै लागेका रहेछ होइन। मैले छामेर नि हेरेको छ है कस्तो चाहिँ छ, ठुला दाना छ कि छैन भनेर। ठिक्क फलेको रहेछ, राम्रो रहेछ। यसपालि चाहिँ हाम्रो राजमा राम्रो फलेको छ होइन। यो चाहिँ हाम्रो खेत हो, यो सबै हाम्रो है। यो भ्यू मम्मी चाहिँ उहाँ राजमा उखेलै हुनुहुन्छ। म अल्छे, मम्मीले भारी बाँधिदिनु भयो मलाई, त पुर्याएर आइज भनेर। अनि यत्रो म पुर्याउन सक्दिनँ भनेर एकछिन मम्मीसित बाझेँ। अनि यति के नसक्नु भन्नुभयो। अनि त्यहाँबाट मैले बल्ल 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 बोकेर ल्याएँ। बल्ल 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 भारी बिग्रेर फेरि बिचोक भएको थियो, बल्ल बोकेँ। अनि घर ल्याएर बिसाएँ। फाइनल्ली म चाहिँ पुरै पसिनै पसिना भएको छु है। यहाँनिर पसिनै पसिना भएर थाकेर आएको छु। यो चाहिँ हाम्रो